नमस्कार दर्शकिन यहाँलाई स्वागत छ द वॉइस अफ सिक्किममा आज म पश्चिम सिक्किमको गेजिङ अमचुङ जीपीयूमा आइपुगेको छु र तपाईलाई केही जानकारी गराउन लागि आज म यहाँ उपस्थित छु छमेल भन्छ यहाँनिर र आज हर्टिकल्चर डिपार्टबाट केही सामग्रीहरू जो चाहिँ गाउँलेको लागि उहाँहरूलाई एकदमै जरुरी पर्ने सामानहरू आज वितरण भइरहेको छ र यस सामानको लागि एग्रिकल्चर मिनिस्टर एरिया एमएलएको गाइडलाइन्समा उहाँहरूले यो सामान वितरण गरिरहेको छ र हाम्रो साथमा आज पञ्चायत मेम्बर श्री विष्णु थापाजी हुनुहुन्छ हामी यस विषयमा उहाँसँग केही जानकारी लिनेछौँ सर तपाईँलाई स्वागत छ द वॉइस अफ सिक्किममा नमस्कार धन्यवाद सर आज यो जुन चाहिँ सामग्रीहरू वितरण हुँदैछ है वेस्टभरिमा कुन कुन ठाउँमा हुँदैछ र यो सामानहरू कस्तो कस्तो प्रकारको छ यस विषयमा जानकारी गराइदिनुहोस् विशेष तपाईँलाई जानकारी लिँदाखेरि म सर्वप्रथम वर्तमान सरकार सिक्किम सरकारलाई म धन्यवाद दिन चाहन्छु र अहिलेको जुन चाहिँ कृषि क्षेत्र कृषि अनि बागवानी क्षेत्रमा सिक्किम सरकारको पहलमा अति नै राम्रो कृषकहरूलाई फाइदा दिने कार्यक्रम भइरहेको छ यसर्थ आज हाम्रो यो 14 गेजिङ अमचुङ अन्तर्गत यो पाँचै वार्डभित्र पर्ने जति पनि लाभार्थी कृषकहरू हुनुहुन्छ उहाँहरूलाई विभागको तर्फबाट अनि माननीय क्षेत्र विधायक एवं सिक्किम सरकारका माननीय मन्त्री लोकनाथ शर्माको निर्देश अनुसार आज हाम्रो यो गेजिङ अमचुङ ग्राम पञ्चायत इकाइभित्रमा पनि कृषकहरूलाई उहाँलाई चाहिने उपलब्ध चिजहरूलाई आज यहाँ वितरण गरियो उहाँको डाइरेक्सनमा र यहाँ आज दिनै गरेको चिजहरू के छ भने तपाईँको सागसब्जीमा खेती किसान गर्ने लागि तपाईँ सिँचाइ गर्नु लागि तपाईँको पोली पाइप स्प्रिङ्कलहरू भयो सिन्टेक्सहरू भयो अनि यो आउने अब तपाईँको नगदेबारी यो तोरीको खेती गर्ने को लागि पनि तपाईँको यो पानी सिँचाइ गर्नु लागि पाइपहरू दिएको छ र समग्र त्यसमा अलिकति तपाईँको सिल्सहरू पनि वितरण भएको छ जति पनि चाहिने अब कृषकहरूलाई चाहिने कुराहरू आज सबै कुरा यहाँनिर उपलब्ध छ र आज यसरी नै वितरण गरियो र यसरी नै आउने दिनमा पनि सिक्किम सरकारले जति कृषकहरूलाई गरेको उन्नति र प्रगतिमा कृषकहरूले पनि अति नै जोसपूर्ण गरिदिनु पर्ने अनि